ए तपाईहरुको भाषा नि त्यो चाइनाको तिब्बतहरुसँग बोल्नेसँग मिल्छ? मिल्छ भाइ। हो त्यो तिब्बतहरुले बोल्ने भाषा तपाईहरुको भाषा? ए अनि नि तपाईहरुको त्यो तिब्बततिर त तपाईहरुको सम्पर्क हुन्न होला, त्यतातिर त तपाईहरुको छ त्यतातिर? भदैनीहरु लगेको त छ। ए भदैनीहरु उता तिब्बततिर? बस्नु चाहिँ हामी नेपालमा बस्छौँ, बाटो चाहिँ कतै साह्रो इङ्ग्लिस भएको हौ। पछाडिको दृश्य तातो पनि छैन त खासै, किन ब्रेक लागेन हौ पछाडिको। अफिसियली रूपमा गुफा पोखरीमा छिरिसकेको छु। अहिले भर्खर यहाँबाट एउटा ट्र्याक्टर गयो, यताबाट आउँदै गरेको, म जानुपर्ने उतै। त्यो ट्र्याक्टरलाई सोधेको गुफा कति समय लाग्छ भनेको 2 घन्टा जति लाग्छ भनेर भन्यो। अनि गुफैसम्म चाहिँ बाइक जाँदैन होला, मङ्गलबारेसम्म मात्र जान्छ भनेर भन्दै थियो होइन। लेट्स फिगर आउट। सो गाइज दिस इज पार्ट 2 होइन। अब हामी सुरु गर्छौँ। अहिले यो तिनजुरी हो, छपक्क यो तपाईँलाई छपक्क होइन ढपक्कै, के भन्छ छपक्क ढपक्क के भन्छ, ढपक्क फुल्छ होइन, छपक्कै छोपिदियो क्या यो कुहिरोले यो तिनजुरी एरिया। सो एकछिन बसेँ यहाँबाट, म एउटा ड्रोन उडाएँ जुन तपाईँले पहिलो भागमा देख्नुहुन्छ, मैले अपलोड गर्छु होला। एन्ड अब म बाइक चढ्छु। बाइक चढ्नु अप्ठ्यारो भयो त, कसरी राखेँ पुरो बोल्दै आएँ होइन, बोल्दै आएँ गाइज। लास्टमा गएर यस्तो हेर्छु त ब्याट्री सकेर अघि निभिसकेको रहेछ क्या गोप्रो त, कस्तो खालको रहेछ। एन्ड हामी त्यही हो, लुक एट द माउन्टेन गाइज। यो मकालु हो होइन, त्यता यो त कुम्भकर्ण हो क्या, पुरै माउन्टेन कि कस्तो दामी गाइज हेर्नु न यहाँबाटदेखि लिएर होइन। सो हामीले गोप्रोमा ब्याट्री हाल्यौँ होइन। अस्ति नै हामी यहाँसम्म आएको थियो विविधहरूसँग, विविध र मन्जिल ब्रदरसँग, अनि हामी यहाँबाट फर्केको। त्यो हेरी त बाटो त धेरै राम्रो भइसकेको छ यतातिर। एन्ड लेट्स सी अब मङ्गलबारेसम्म चाहिँ सजिलै जान्छ होला बाइक भनेर भन्दै थियो एउटा ट्र्याक्टरवाले। एन्ड अब मङ्गलबारेदेखि पनि लेट्स सी होइन के हुन्छ। आमामा यार माउन्टेन गाइज, नो वर्ड्स टु डिस्क्राइब। हामी गुफा पोखरीतिर लाग्दैछौँ है, यहाँबाट तिनजुरे बाटो, यो तिनजुरे एरिया नै हो। एन्ड बाटो त अप्ठ्यारो नै छ है, यस्तो त छै होइन, पुरा जे सिकियोस् भनेर छोडिदिनु पर्छ कि। दिस प्लेस आर सो पिसफुल, सो क्वाइट। अब अहिले पानी परिरहेको कारणले गर्दाखेरि कोही बाइकर्सहरू पनि त्यता आउन डराइराखेको छ होइन। अलिकति वेदर राम्रो होस् अनि जाउँला भन्नेहरू छन्। शब्दकोशमा तपाईँलाई यो सिनरी डिस्क्राइब गर्न शब्दकोशमा शब्द छैन कि गाइज। बाटोको त के कुरा गर्नु होइन। एन्ड म त ड्याङ बाइक छोडिदिँदैछु है तपाईँलाई। फर्स्ट टाइम पाइला टेक्दैछु म यो ठाउँहरूमा, यो जुन ठाउँमा मस्ती माथिसम्म मात्र आएको, अघि पनि भने होला होइन। त्यसै पनि मन कस्तो फुरुङ्ग भइराखेको छ। बाटोमा भन्दा धेरै ध्यान उतातिर गइरहेछ, हिमालतिर। अनि तपाईँले अनेस्टली भन्नु म सोच्छौँ, किन भन्दाखेरि देयर आर सो मेनी थिङ्स ह्यापनिङ इन लाइफ होइन। एउटा करियर छ, काम छ, प्रोफेसनल आफ्नो फिल्ड छ, एन्ड फ्यामिलीहरू छ। अनि मलाई चाहिँ के चाहिँ अहिले लागिरहेछ भन्दाखेरि म कहाँबाट कसरी टाइम निकालेर होइन पहिले चाहिँ ट्रेकिङ जाउँ होइन, अब हिमालको फेदतिर। अनि त्यस पछाडि चाहिँ हुन्छ हिमाल, एउटा सानो हिमाल चाहिँ चढ्छु, अनि त्यस पछाडि बिस्तारै ठुलो हिमालहरू पनि चढ्दै जानु पर्ला भन्ने खालको चाहिँ ठ्याक्क दिमागमा आइरहेछ क्या गाइस। है ट्रेकिङको बाटो त इङ्ग्लिस रहेछ हौ साथीहरू त हिँड्दै रहेछ, हिँड्दै त बरु ठिक छ होइन। साथीहरू भयो भने त ग्रुपमा तपाईँलाई यस्तो एकदमै हुन्छ नि नेचुरल एकदमै फिलिङ, भित्र बाटोको फिलिङ्स आफ्नो हुन्छ नि तपाईँलाई जस्ट फिल गर्नको लागि भनौँ न, आफ्नो भित्रैबाट अन्तर्हृदयको फिलिङ्स फिल गर्नको लागि सोलो राइड गर्न नै मजा हुन्छ के। कस्तो खालको इमोसनल टचहरू, इमोसनल खालको फिलिङ्स आउँछ। अब मलाई चाहिँ है ग्रुपमा पनि रमाइलो हुन्छ, ग्रुपमा साह्रो गाह्रो पर्दाखेरि चाहिँ धेरै रमाइलो हुन्छ होइन। सम्म बाटो आएछ, म घरबाट हिँडेको खासै त्यति धेरै किलोमिटर पनि भएको छैन, सबै पनि यसमा पानी पसेर के पानी भिजेको बाइक पनि मैले फेरि एफजी 5 बेचिसके पछाडि त जति बेला पनि जहाँ पनि यही बाइक नै कुदाउनुपर्छ।
हिमालयन नै बस्नु चाहिँ हामी नेपालमा बस्छौँ बाटो चाहिँ कति साह्रो इङ्ग्लिस भएको हौ गाएर ऐतिहासिक फिलिङ्स आयो है गाइज ऐतिहासिक फिलिङ्स आयो कता के हुन्छ हौ यहाँ म्याप छ यता तिनजुरे मिल्खे एरिया छ वेलकम टु तिनजुरे मिल्खे यो चौकी आइपुगेँ म होइन चौकी बजार पछाडिको बाइकको ब्रेक लागेको छैन बाइक ब्रेक तातियो मलाई थाहा छ बिस्तारै जान्छु अगाडिको ब्रेक लगाएर टुक एट द माउन्टेन म्यान यही छ क्या माउन्टेन यही नजिकै म त उयो त्यो हिमाल भएकोमा हिमाल हेर्नु हिँडेको मजाले देख्दो रहेछ यहाँ हिमाल कुन हिमाल हो दिदी यो मकालु कुम्भकर्ण चाहिँ मास्तिर होइन वेलकम टु मङ्गलबारे यस्तो हुन्छ नि गाउँठाउँको बजारहरू यस्तै त हुन्छ नि भित्रैबाट लग्दै म रिसाउँछु नला यहाँ काहीँ चिया पसल भयो त चिया खान्थेँ म डाक्टरले बनाएको पोखरीबाटै निस्क्यो अहिले चाहिँ साइडमा जानु पर्यो भनेको घर रहेछ आमा कस्तो तातेर है इन्जिन तातेर आमा तातो तातो चिजहरू केही पाउँछ होला चिया कफी हो राम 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 जुत्ता हेरौँ साथीहरू होइन टायर गुड छ अगाडिको डिस्कमा माटो पसेर पखाल्नु पर्ला यार पछाडिको डिस्क तातो पनि छैन त खासै किन ब्रेक लागेन पछाडिको सो गाइज हामी अहिले मङ्गलबारे बजारमा आइपुग्यौँ होइन तिनजुरे बाटो त मलाई कति पनि लागेन एकैछिनमा आइपुगेँ अनि बाइक यहाँ छ होइन बाइकले त राम्रै पर्फर्म गरिरहेको थियो पछाडिको ब्रेकै लाग्नु छोड्यो होइन मुस्किलले तलबाट चाहिँ हुन्छ नि ओह्रालोसम्म चाहिँ कमसेकम लागेर राम्रो भयो 400-400मा चाहिँ ब्रेक बेगरै आएँ सो गाइज यो चाहिँ मङ्गलबारे बजार हो जिन्दगीको गोरेटोमा पहिलो पटक म आउँदैछु यहाँनिर एउटा बोर्ड रहेछ क्या होइन यतापट्टि चाहिँ मुडे जाँदो रहेछ यताबाट तेह्रथुम अनि यहाँ यो चाहिँ बोर्डर रहेछ कि लाइक हुन्छ नि शङ्खसभा जिल्ला र तेह्रथुम छुट्याउने छैन त हौ त्यहाँ बोर्ड छैन चिया चाहिँ यति दिनु न मलाई ल हो त मेरो खुट्टा एकदम हिलो छ ल मेरो भाइ आउने ल आउँछ मैले रेकर्ड हानिदिइरहेको छु सामान के छ हौ सामान के हाल्नु पर्ने पछाडिको ब्रेक पो लागेको छ कि छैन यार अलिअलि त काम गर्दैछ ल ब्रोहरू लाग्यो ल म बाटो त इङ्ग्लिस रहेछ र अब के देखिँदैन हौ कत्रो खोपिटा फेरि अब चाहिँ गुफाको गन्ध आउँदैछ है गाइस गुफा पोखरी चाहिँ कतै छ जस्तो पो लाग्दैछ त मलाई तारिकै ढुङ्गा आउँछ ढुङ्गा सकिने बित्तिकै हिलो आउँछ हिलो सकिने बित्तिकै ग्राभेल आई इन हेभन गाइस दिस इज द राइडर्स लाइफ लभ इट हु डजन्ट लभ टु कम इन दिस साइड अफ प्लेसेस गाइस यो सानो एउटा पोखरी छ आई डोन्ट नो यो के पोखरी हो सो मेबी अब म गुफा पोखरीको छेउछाउमै छु जस्तो लागिरहेछ म यार बादलमाथि छु म यार गाइस यस्तो राम्रो आकाश खुलिराखेको छ म पर्ख्यौँ कि राखेर हिँडेर जाउँ भन्नुहोस् जाँदाखेरि बाटोबाट जानु कि अर्को कुनै डाँडो छ बाटो हिँड्दा गरेर यहाँ आइयो म गुफा पोखरीमा आइपुगेँ अनि तर म अझै सोध्छु यहाँ गुफा पोखरी होटल एन्ड लज आज यहीँ बस्दिउँ
भन्नु पनि मलाई कति बज्यो भने 1 पनि बजेको जस्तो लागिरहेको छु म। दिदी गुफा पोखरी ठाउँ यही हो? हाम्रो पोखरी चाहिँ कुन हो दिदी? यत्रो सानो हो? फोटोमा चाहिँ ठुलो देखिँदै मलाई ठुलो छ भनेको ठिक छ। जस्ट यही पोखरी होइन? शङ्खसभा नगरपालिका। अनि म बजारमा आइसकेको छु। सो गाइज होइन मलाई चाहिँ गेटको चाबी दिइराखेको छ। मेरो पकेटमा गेटको चाबी छ। गेट यही रहेछ। तर गेटबाट भित्र पोखरीमा छिर्नुभन्दा पनि म यो साइडबाट मासतिर चढ्दैछु। एन्ड माथिबाट मजाले देखिएला। उकालो चाहिँ थाकिन्छ क्या, त्यहाँसम्म जति पनि हिँडिन्छ। वाह, यो माथिको डाँडा अत्यन्त रमाइलो। पोखरी चाहिँ अलिकति धेरै हाइप बेसी भएर होला होइन, धेरैजनाले हो गुहा पोखरी भनेर। त्यति मलाई ठुलो लागेको थियो होइन, यस्तो सानो रहेछ। सो फाइनली म इटहरी बाटोको बिसाउँदै 6 घन्टाको राइड, त्यस पछाडि 15 मिनटको हिँडाइ बाटोमा आइपुगेको छु गुफा पोखरी। यो गुफा पोखरीको बजार तपाईँले देख्नुहुन्छ यहाँ होइन, सानो चुटिक्क परेको। लकडाउनले साह्रै असर पारेछ होइन। कस्तो सुनसान ठाउँ होइन, रमाइलो सो हुन्छ नि। समय बिताउन त अत्यन्तै दामी के। मलाई चाबी दिइरहेको थियो होइन, चाबी गेट खोलेर भित्र पस्नु भनेर। यहीँबाट पस्नु सजिलो रहेछ, यहीँबाट पसिदिनु पऱ्यो। सो म लगभग अब अफिसियली रूपमा गुफा पोखरीमा छिरिसकेको छु। यो सङ्खुवासभा जिल्लामा पर्छ। सानो चिटिक्क परेको ताल छ, यहाँ तपाईँले हात खुट्टा नुहाउन चाहिँ मनाइ छ। अहिले चाहिँ त्यही हो गाइज होइन, गुफा पोखरी पुगिस् भन्दाखेरि गुफा पोखरी पुगेँ, गुफा पोखरीसम्मको राइड गरिस् भन्दा गुफा पोखरीसम्मको राइड गरेँ भन्ने त्यही राइडकै मजा भयो। एन्ड अर्कोतिर भनेको यो सुन्दर शान्त, तर स्पेसली जुन यो गुफा पोखरीबाट जुन स्पेसली यसको यो सिजनमा चाहिँ यो दामी हुन्छ क्या। एउटा सिजन भनेको तपाईँ लाली गुराँस फुल्ने बेलामा होइन, जति बेलामा तपाईँलाई लकडाउन भएको थियो, आउने प्लान थियो, आउने पाइएन। अनि त्यस पछाडि अर्को भनेको तपाईँलाई हिउँ परेको बेलामा। हिउँ परेको बेलामा बाइक त डेफिनेटली यहाँसम्म आउनु ल्याउनु सकिँदैन, तर हिउँ परेको बेलामा जुन यो ठाउँ हुन्छ नि यति दामी हुन्छ गाइस होइन। सो गाइस गुफा पोखरीमा यहाँ आइसके पछाडिको एउटा फेमस चिज भनेको चाहिँ यहाँबाट लिने फोटोग्राफी हो होइन। धेरैजनाले हामीले देखाएको छौँ होइन गुफा पोखरीमा खिचेको फोटो भनेर। सो यहाँबाट फोटो खिच्दाखेरि दुईवटा कर्नरलाई चाहिँ एकदम विशेष गरेर साथीहरूले ध्यान दिनुहुन्छ। एउटा भनेको त्यहाँ त्यो परको तपाईँले अलिकति रुखहरू छ नि होइन, अलिकति बाक्लो, अनि त्यसको मुनि अलिकति निलो अलिकति गहिरो जस्तो पनि छ त्यहाँ होइन, निलो जस्तो देखिन्छ। एन्ड अर्को हाम्रो साथीहरूले एकदमै हुन्छ नि नछुटाउने भनेको चाहिँ यो रुख हो होइन, यो रुखको मुनिको छाया। मलाई चाहिँ अझै यस्तो खालको राइड भयो भने, ट्राभल भयो भनौँ न, अति दामी हुन्छ कि। लगभग मोटरसाइकलमा पनि कुदाउनु भयो, अनि मोटरसाइकल कहीँ राखेर हिँड्न पनि पऱ्यो भने चाहिँ अति रमाइलो लाग्छ क्या। फुल बडी एक्सर्साइज त हुन्छ नि, मेन्टली पनि फ्रेस भइन्छ, फिजिकल्ली पनि फ्रेस भइन्छ। एकदमै मलाई मन पऱ्यो, धेरै पनि हिँड्नु परेन। अहिले सिजन होइन रहेछ,
सिजन अहिले होइन नि सिजन कि त चैत वैशाख कि त हिउँ परेको बेलामा हजुर हजुर अब 2-3 महिना पछाडि हुन्छ जब हिउँ पर्छ नि फेरि बाइक त म त आउनु सकिँदैन हिउँ पऱ्यो भने चाहिँ ठ्याक्कै लोकल अन्डा त होइन होला त्यही लोकल नि हो र अनि यहाँको त लोकल हुन्छ त्यसो गर्नु नि त मलाई 3 अन्डा बनाइदियो नि त हुन्छ बनाइदिन्छु ऊ चिया बन्छ भन्छ म दुधको खाँदिनँ कि रातो भन्छ रातो चिया कोडा मरिच छन्सिन होला ल मरिच अलिकति हालिदिनु तपाईँले यहाँ हेर्नुहोस् खुट्टा होइन पुरा घाउने बनाइदिएको यो तपाईँलाई 15 मिनट हिँड्दाखेरि यहीँ त छ त यहीँ त थियो त त्यो कहाँ गयो हरियो मोबाइल छ अलिकति हरियो होइन अस्ति नै मैले यहाँदेखि अलिकति माथि एउटा भ्यू टावर पनि मैले देखिरहेको छु यहीँबाट देखिन्छ एकदमै राम्रो रहेछ हिँडेर जाँदा आधा घन्टा मेरो त्यस्तो बस्ने खालको प्लान छैन होइन यो पटक नै चाहिँ अलिक अफ सिजनमा आएर त्यति एक्सपेक्टेसन मिट भएन हिमाल पनि देख्यो नत्र हिमाल देखिन्छ त है यस्तो तिनजुले बाटो चाहिँ मजाले देखिरहेको थियो अलिक ढिलो भयो त आज पनि अघिसम्म खुलेको थियो क्या अहिले पछि पछि यस्तो हुन्छ भरे बेलुकातिर खुल्ला बेलुका नै खुल्छ बिहान पनि खुल्छ सो अघि आउँदा हामी तल्लोबाट आयौँ होइन अहिले चाहिँ हामी योबाट आउँछौँ क्या योबाट आउँछौँ र यो बाटोबाट जाँदैछौँ त्यो अघि म आउँदै गर्दाखेरि जुन पर त्यो खन्दै थियो डोजर लगाएर त्यही ब्रदरहरू चाहिँ अहिले यो बाटो आएको देखेँ क्या मैले खानासाना खाने के गर्न आएको होला दुईजना नि सोधेको यो बाटो सिधा हुन्छ भनेर भन्यो सो म यो बाटो आउँदैछु रोडको बाटो छोडेर अब मैले लिटरली रूपमा होइन केही अब तत्कालै त आइँदैन होला केही महिनाहरूको लागि वर्षहरूको लागि गुफा पोखरीलाई बाई बाई भन्दैछु होइन एन्ड मिठो मेमोरी छोटो मिठो गफ त्यहाँ भयो तपाईँहरू लिम्बू भोटिया भाइ त्यो भनेको चाहिँ कस्तो भोटे भोटे लामाहरू कस्तो थर के लेख्नु छ थर हामी भोटिया भोटिया लेख्नुहुन्छ तपाईँहरूको भाषा पनि त हुन्छ नि भाषा हुन्छ नि ए तपाईँहरूको भाषा नि त्यो चाइनाको तिब्बतहरूसँग बोल्नेसँग मिल्छ मिल्छ भाइ हो त्यो तिब्बतहरूले बोल्ने भाषा तपाईँहरूको भाषा ए अनि नि तपाईँहरूको त्यो तिब्बततिर त तपाईँहरूको सम्पर्क हुन्न होला त्यतातिर त तपाईँहरूको छ त्यतातिर हाम्रो भदैनीहरू लगेको त सक्छ ए भदैनीहरू उता तिब्बततिर ए भनेपछि तिब्बतको भाषा र तपाईँहरूको भाषा एउटै खम्बाको भाषा चाहिँ मिल्दैन ए ल भनेपछि तिब्बतको मान्छेहरू पनि त्यता ओर्दोर त गर्छन् होला नि त अहिले त लकडाउन नै बन्द गरेर अहिले त बन्द छ तर बन्द नहुँदाखेरि उता तिब्बतबाट पनि आउँछन् आउँछ भदैनीहरू तर केटीहरू दिँदैन अहिले केटीहरू चाहिँ आउनु दिँदैन जस्ट केटाहरू मान्छेहरू मात्र ए केटीहरू बिहे गर्न दिँदैन अब ऐ। केटा र केटी मन परापर गरेर ल्याउँदामा नि अँ पैसा लगिहाल्छ माथिबाट आर्मी पठाएर नेपाल सरकारले होइन माथिबाटै उसले तिब्बतले तिब्बत नै भनेपछि तिब्बतको छोरीचेलीहरू चाहिँ यहाँ बिहा गरेर ल्याउनु पाएन अब पाएन पहिला पाउँथ्यो हाम्रो छोरीचेलीहरू त लान्छ नि त उनीहरूले कि पाउँदैन हाम्रो पनि अब को नि त माथिबाट त दिँदैन भाइ कार्यक्रम यसो एकचोटि ओलाङचुङमा केटी ल्याएछ अरे अनि ओलाङचुङमा केटा र केटी मन पराएको यसो कार्यक्रम लगान गर्दै गर्दै माथिबाट गाडीमा झुकाएर लगिदिइहाल्यो खोसेर ए ए त्यस्तो पो रहेछ त